ल नेक्स्ट क्वेसन हेरौँ है त। क्वेसन छ 74 को सेट बी को क्वेसन छ। अ कपर वायर हेज डायमिटर अफ 1.02 mm एन्ड क्यारिज अ कन्स्टेन्ट करेन्ट अफ 1.67 एम्पियर इफ द डेन्सिटी अफ फ्री इलेक्ट्रोन्स इन कपर इज 8.5 into 10 to the power 28 per meter cube. Calculate the current density and drift velocity. अब क्वेसन त्यस्तो केही गाह्रो छैन, एकदमै सिम्पल क्वेसन छ। हामीले अगाडि युज गरेकै फर्मुलाहरू नै यहाँनिर युटिलाइज हुने हो है त। सुरुमा दिएको छ डायमिटर अफ वायर, एकदम राम्ररी लेख्नु होला है। डायमिटर अफ वायर कति दिएको छ? डायमिटर अफ वायर 1.02 mm भनेर दिएको छ। यो भनेको 1.02 into 10 to the power -3 मिटर भनेर हुन्छ। त्यसपछि करेन्ट कति दिएको छ? करेन्ट आई भनेर लेखौँ 1.67 एम्पियर भनेर दिएको छ। त्यसै गरी डेन्सिटी अफ फ्री इलेक्ट्रोन्स भनेको यन भनेर लेखिन्छ यसलाई। कन्सन्ट्रेसन अफ फ्री इलेक्ट्रोन्स भनेर लेख्नु 8.5 into 10 to the power 28 पर मिटर क्युब भनेर छ। अब हामीले सोधिरहेछ करेन्ट डेन्सिटी भनेको के हो? करेन्ट डेन्सिटी जे हुन्छ र ड्रिफ्ट भेलोसिटी कति हुन्छ भनेर सोधिरहेछ। यहाँ डायमिटर दिएको छ। अब करेन्ट डेन्सिटी भनेको के हो? करेन्ट डेन्सिटी जे भनेको चाहिँ करेन्ट ओपन एरिया हुन जान्छ। ठिक छ, करेन्ट ओपन एरिया निकाल्न सकिन्छ। अब यहाँनिर हेर्नुहोस् त, डायमिटर दिएको छ भनेपछि ए भनेको क्रस सेक्सनल एरिया। सिम्पली के गर्न सकिन्छ? आई डिभाइडेड बाई पाई डी स्क्वायर बाई 4 गर्न सकिन्छ। ठिक छ, पाई डी स्क्वायर बाई 4 गर्न सकिन्छ भनेपछि 4i डिभाइडेड बाई पाई डी स्क्वायर हुन गयो। यहाँनिर कति आयो त? यो 4 टाइम्स 1.67 डिभाइडेड बाई पाई टाइम्स यहाँनिर 1.02 into 10 to the power -3 को स्क्वायर हुन गयो। यो भ्यालु देयरफोर जे को भ्यालु यहाँनिर कति आउन जान्छ? 2.04 into 10 to the power 6 एम्पियर पर मिटर स्क्वायर भनेर यहाँनिर आउन गयो। अब यहाँनिरबाट हामीले करेन्ट डेन्सिटी भेट्यौँ। अब करेन्ट डेन्सिटी हामीले भेटिसकेपछि हामीलाई यहाँनिर के भेट्नु पर्यो त भन्दा सपोज आई इक्वल्स टु भिइएनए हो भनेपछि जे इक्वल्स टु इभिएन हुन जान्छ। आई बाई ए हुन्छ होइन। भनेपछि यही कन्सेप्ट अनुसार हामीले के गर्न सक्छौँ? यहाँनिर वी नो जे इक्वल्स टु भिइएन भनेर लेख्न सकिन्छ। अब हामीले v को भ्यालु भेट्नु पर्ने हो जे बाई इएन। जे भनेको कति आयो? 2.04 into 10 to the power 6 डिभाइडेड बाई ई भनेको कति हुन्छ? यहाँनिर हाम्रो ई भनेको इलेक्ट्रोनको चार्ज कति हुन्छ? 1.6 into 10 to the power -19 है, भ्यालु दिएकै हुन्छ हामीलाई। अनि यन भनेको कति छ? 8.5 into यहाँनिर कति दिएको थियो? 10 to the power 28 भनेर दिएको थियो। यहाँबाट भ्यालु कति आउँछ त? 1.5 into 10 to the power -4 मिटर पर सेकेन्ड आउँछ। भनेपछि यो हाम्रो के हुने रहेछ त? ड्रिफ्ट भेलोसिटी हुने रहेछ। यसरी सिम्पली हामीले क्यालकुलेट गर्न सकिहालिन्छ, त्यस्तो केही पनि अप्ठ्यारो पर्दैन है त। ठिक छ, यहाँसम्म बुझिरहेछौँ? यहाँसम्म केही प्रब्लम भयो भने भन्नु होला है त। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। अ ब्याट्री अफ इएमएफ के दिएको छ? 1.5 भोल्ट एज टर्मिनल पिडी है। टर्मिनल पिडी कति दिएको छ? 1.25 भोल्ट वेन अ रेजिस्टर अफ 25 ओम इज जोइन टु इट। क्यालकुलेट द करेन्ट फ्लोइङ द इन्टरनल रेजिस्टेन्स एन्ड टर्मिनल पिडी वेन द रेजिस्टेन्स अफ 10 ओम इज रिप्लेसेस 25 ओम रेजिस्टर। यहाँनिर हामीले के दियो भने ब्याट्री अफ इएमएफ 1.5 भोल्ट एज टर्मिनल पिडी कति? 1.25 वेन द रेजिस्टर अफ 25 ओम इज जोइन टु इट। क्यालकुलेट द करेन्ट फ्लोइङ इन्टरनल रेजिस्टेन्स एन्ड टर्मिनल पिडी भनेको छ है। यहाँनिर हामीले के बुझ्नु पर्यो? ल सपोज यहाँनिर हाम्रो आयो यो भ्यालु, यहाँनिर एउटा रेजिस्टेन्स छ, सिम्पली यही हो। यहाँनिर ई छ अनि इन्टरनल रेजिस्टेन्स आर पनि जोडिएको छ। ठिक छ, यो इएमएफको भ्यालु अथवा इएमएफ अफ ब्याट्री भनेको कति छ? 1.5 भोल्ट छ। त्यसै गरी टर्मिनल पिडी नै भनेर लेखेँ है त यहाँ। टर्मिनल पोटेन्सियल डिफरेन्स यो भनेको चाहिँ रेजिस्टेन्सको कारण केही घट्छ, 1.25 भोल्ट छ। अनि यहाँनिर कतिको रेजिस्टेन्स जोडिएको छ त?
25 ओमको रेजिस्टेन्स जोडिएको छ। ठिक छ। अब हामीलाई के थाहा छ भने यहाँबाट हामीले इन्टर्नल रेजिस्टेन्स अनि करेन्ट क्याल्कुलेट गरौँ। करेन्ट क्याल्कुलेट गरेर चाहिँ सजिलो हुन्छ। यहाँनिर सुरुमा 25 ओम हुँदाखेरि इन्टर्नल रेजिस्टेन्स कति हुन्छ? इन्टर्नल रेजिस्टेन्स त सेम नै हुन्छ जे जस्तो होस्, टर्मिनल पिडी पनि छ। रेजिस्टेन्स कति जोडिएको छ सुरुमा? 25 ओमको रेजिस्टेन्स जोडिएको छ। अब सुरुमा सोधेको छ इन्टर्नल रेजिस्टेन्सको भ्यालु कति हुन्छ। नेक्स्टमा करेन्ट वेन 25 ओम इज रिप्लेस्ड बाई 10 ओम भनेको छ। ठिक छ। अब हामीले इन्टर्नल रेजिस्टेन्स भेट्नु पर्यो। इन्टर्नल रेजिस्टेन्स अथवा के फर्मुला हुन्छ? टोटल इएमएफ भनेको चाहिँ टर्मिनल पिडी प्लस अब इन्टर्नल रेजिस्टेन्सले खाएको भोल्टेज। ठिक छ। यो भी भनेको चाहिँ यहाँनिर आएको भोल्टेज भयो, किनभने यो आर र यो त सिरिज कम्बिनेसनमा हुन्छ। हामीले यसलाई यसरी पनि बनाउन सक्छौँ। सपोज यो हाम्रो इन्टर्नल रेजिस्टेन्स भयो, यहाँनिर हाम्रो 25 ओमको रेजिस्टेन्स छ, यो भनेको 1.5 भोल्ट भयो, यहाँनिर यो इन्टर्नल रेजिस्टेन्स आर भयो, यो हाम्रो 25 ओम हुन गयो। अब यसरी क्याल्कुलेट गर्न सकिन्छ E इक्वल्स टु V प्लस आइआर भनेर है। यहाँनिर E को भ्यालु कति छ हाम्रो? 1.5 छ। टर्मिनल पोटेन्सियल डिफ्रेन्स 1.25 छ। अनि करेन्ट कति दिएको छ त? करेन्ट भनेको यहाँनिर हामीलाई दिएको त छैन, तर हामीले क्याल्कुलेट गर्न सक्छौँ। कसरी? हेर्नुहोस् है त यहाँनिर हामीलाई 25 ओम दिएको छ। टर्मिनल पिडी कति दिएको छ? 1.25 भनेपछि आई भनेको मैले 1.25 डिभाइडेड बाई 25 टाइम्स आर भनेर लेख्न सक्छु। ठिक छ। 1.5 इक्वल्स टु, किनभने यहाँ भेटिएको करेन्ट र यहाँ आएको करेन्ट त सेम नै हुन्छ। यो भनेको कति आउँछ? 25 0 अनि 25 400 25 525। ठिक छ। 0.05 गरौँ भने पक्कै पनि यहाँनिर आउँछ हाम्रो 1.25 टाइम्स आर। अब यहाँनिर आरको भ्यालु कति आउन गयो त? यहाँबाट त सिम्पली तपाईँहरूले आरको भ्यालु क्याल्कुलेट गर्न सकिहाल्नुहुन्छ। माथिको क्याल्कुलेसन त बुझ्नुभयो होला पक्कै पनि। यहाँनिर हामीले सिम्पली निकालेको मात्रै हो 0.05। यहाँनिरको हामीलाई रेजिस्टेन्स थाहा छ र यो बिचको हामीलाई पोटेन्सियल डिफ्रेन्स पनि थाहा छ, V हो। V को भ्यालु कति छ हाम्रो? 1.25 भनेर छ। ठिक छ। अब यो भ्यालु कति आउँछ त? यहाँनिर आर को भ्यालु भनेको 1.5 माइनस 1.25 डिभाइडेड बाई 0.05, यो भनेको 5 ओम आउन जान्छ। ठिक छ। इन्टर्नल रेजिस्टेन्सको भ्यालु हामीले निकाल्यौँ यहाँनिर। ठिक छ। सिम्पली निकाल्यौँ, केही पनि अप्ठ्यारो थिएन। अब यहाँनिर हामीले 25 ओमलाई वेन 25 ओम इज रिप्लेस्ड बाई 10 ओम, 10 ओमले रिप्लेस गर्दा कति करेन्ट चाहिँ हुन्छ भनेर सोधिरहेको छ। अब हामीलाई थाहा छ E इक्वल्स टु के हुन्छ? V प्लस आइआर हुन जान्छ। अब E भनेको के लेख्न सकिन्छ? आई, यहाँ V भनेको आइआर, आइआर हुन्छ। अब यो R को भ्यालु 10 छ, यो भनेको 1.5 छ। आई टाइम्स यहाँ रेजिस्टेन्स भनेको कति छ? यो ठुलो R भनेको 10 छ, यतापट्टि आई टाइम्स के हुन जान्छ? 5 हुन जान्छ। यो कुरा त बुझ्नुभयो, किनभने यो इन्टर्नल रेजिस्टेन्स र यो ठुलो रेजिस्टेन्स सिरिजमा हुन्छ। सिरिजमा भएको कारण दुईटैमा आउने करेन्ट सेम हुन्छ। भनेपछि 1.5 अनि यहाँनिर कति भयो? 15 आई हुने भयो। आई को भ्यालु कति आउनु भयो त? यहाँनिर 0.1 एम्पियर आउने भयो करेन्ट। ठिक छ। अब टर्मिनल पिडी सोधिरहेछ। अब 10 ओममा बग्ने पनि 0.1 एम्पियर हो र इन्टर्नल रेजिस्टेन्समा पनि 0.1 एम्पियर हो, किनभने सिरिजमा छ। ठिक छ। अब यति भएको कारण टर्मिनल पिडी भनेको त हामीले जुन रेजिस्टेन्स एक्स्ट्रा जोडिएको छ त्यो अनुसार टर्मिनल पिडी आउँछ। भनेपछि आई टाइम्स आर गर्नु पर्यो। 0.1 टाइम्स 10 भनेको 1 भोल्ट चाहिँ टर्मिनल पिडी यहाँबाट हामीले निकाल्यौँ। ठिक छ। सिम्पल क्वेसन। नेक्स्ट क्वेसन हेरौँ। An electric lamp consumes 60 watt at 220 volt. How many dry cells of EMF 1.5 volt and internal resistance 1 ohm are required to glow the lamp भनिरहेको छ। ठिक छ। यहाँनिर हामीलाई के दियो त? एउटा इलेक्ट्रिक ल्याम्प छ जसले चाहिँ 60 वाट कन्ज्युम गर्छ एट 220 भोल्ट।
हाउ मेनी ड्राई सेल्स अफ इएमएफ 1.5 भोल्ट एन्ड इन्टरनल रेजिस्टेन्स 1 ओम आर रिक्वायर्ड भनेर यहाँनिर भनिरहेको छ। अब यहाँनिर पावर दिएको छ अनि भोल्टेज दिएको छ, ठिक छ। सेलको इएमएफ र रेजिस्टेन्स दिएको छ, कतिवटा सेल चाहिन्छ भनेको छ, ठिक छ। अब यहाँनिर हामीले क्यालकुलेट गर्नु पर्यो कि कति करेन्ट चाहिँ यसमा बगाउनु पर्यो हैन, कति करेन्ट बगाउनु पर्यो भन्ने कुरा हामीले सुरुमै क्यालकुलेट गर्ने। यसलाई ग्लो गर्नको लागि कति करेन्ट चाहिन्छ भन्ने कुरा क्यालकुलेट गरौँ हैन। हामीसँग पावर छ, भोल्टेज छ, त्यहाँबाट करेन्ट निकाल्न सकिन्छ। करेन्ट निकालिसकेपछि हामीले के क्यालकुलेट गर्न सक्छौँ, यसको रेजिस्टेन्स पनि क्यालकुलेट गर्न सकिन्छ, ठिक छ। रेजिस्टेन्स कति हुन्छ टोटालिटीमा भन्ने कुरा क्यालकुलेट गर्न सकिन्छ। अनि नम्बर अफ सेल्सवाला कनेक्सनवाला फर्मुला युज गर्न सकिन्छ, ठिक छ। यहाँनिर सपोज हाम्रो पावर कति दिएको छ, पावर पी भनेको हामीले 60 वाट भनेर दिएको छ। अनि भोल्टेज कति दिएको छ, भोल्टेज V भनेको 220 भोल्ट दिएको छ। इएमएफ अफ वान सेल, इएमएफ अफ वान सेल, यसलाई क्यापिटल E भनेर लेखौँ, 1.5 भोल्ट छ। अनि अर्को के दिएको छ, इन्टरनल रेजिस्टेन्स भनेर दिएको छ, यसलाई स्मल r लेखौँ, कति छ 1 ओम भनेर छ। अब यसलाई डेलिभर गर्नु 60 वाट, यसको रेजिस्टेन्स र यो सबै हेर्नु पर्यो। अब यहाँनिर हामीले के गर्न सकिन्छ, पावर दिएको छ, यहाँनिर नम्बर अफ सेल, नम्बर अफ सेल n इक्वल्स टु वाट निकाल्नु पर्नेछ। अब पावर भनेको IV भनेर लेख्न सकिन्छ, भने चाहिँ कति करेन्ट चाहिँदो रहेछ, पावर बाई भोल्टेज 60/220 भनेको कति हुन जान्छ, 0.2727 एम्पियर हुन जान्छ, यति करेन्ट चाहिँदो रहेछ। अब रेजिस्टेन्स कति चाहिएला त, हामीलाई थाहा छ P इक्वल्स टु V²/R हुन्छ, भने चाहिँ R भनेको V²/P हुन्छ। अब V² भनिसकेपछि कति हुन्छ, यहाँनिर 220 को स्क्वायर डिभाइडेड बाई P भनेपछि 60, यो कति आउँछ 806.67 ओम भनेर आउँछ। भने चाहिँ हाम्रो जुन बल्ब छ यसमा बग्ने करेन्ट 0.2727 भयो र रेजिस्टेन्स यति छ रहेछ, त्यही भएर यसमा 60 वाट आउँछ जब 220 भोल्ट दिन्छौँ। यति कुरा हामीले क्लियर छ। अब सपोज यो हाम्रो बल्ब हुने भयो, ठिक छ, जसको रेजिस्टेन्स R छ। अब हामीले कति यहाँनिर दिनु पर्यो त भन्दा, ल हामीले n नम्बर अफ सेल्सहरू चाहिँ जोड्यौँ यसरी है, यहाँनिर n नम्बर अफ सेल्सहरू जोड्यौँ, यसरी n नम्बर अफ सेल्सहरू जोड्यौँ जसको इएमएफ E छ, R छ भने त्यति बेला चाहिँ यसले ग्लो गर्न सकिन्छ। भने चाहिँ कति करेन्ट दिनु पर्यो, I भनेको चाहिँ यहाँनिर V/R हुन्छ। V भनेपछि के हुन्छ, n टाइम्स E हुन्छ, किनभने सेलहरू सिरिजमा छन्। अनि रेजिस्टेन्स कति हुन्छ त, यहाँनिर रेजिस्टेन्स भनेको चाहिँ टोटल रेजिस्टेन्स R प्लस n R हुन जान्छ। R भनेको यो हाम्रो रेजिस्टेन्स भयो, अनि यसको इन्टरनल रेजिस्टेन्स टाइम्स R, भने चाहिँ I भनेको कति छ 0.2727, यो n टाइम्स 1.5, अनि यहाँनिर 806.67 प्लस n टाइम्स कति छ हाम्रो इन्टरनल रेजिस्टेन्स 1 ओम भनेर छ। अब यहाँबाट हामीले भ्यालु निकाल्नु पर्यो, हाम्रो भ्यालु कति आउन जान्छ त भन्दा 220 इक्वल्स टु 1.5 माइनस 0.2727, अनि यहाँनिर n आउन गयो, n इक्वल्स टु 220 डिभाइडेड 1.2273 इक्वल्स टु 179 आउँछ। कुरा बुझ्नुभयो, यहाँ करेन्ट आयो, करेन्ट यति करेन्ट ल्याउनको लागि NE/R प्लस NR गऱ्यौँ हामीले, हो यति करेन्ट ल्याइसकेपछि चाहिँ यो टोटल रेजिस्टेन्सहरू सबै गरेर हामीले त्यसलाई ग्लो गर्न सक्छौँ भन्ने कुरा हो। यहाँनिर हामीले किन n टाइम्स R गरिन् त भन्दाखेरि, किनभने यो इन्टरनल रेजिस्टेन्सले पनि केही एमाउन्टमा भोल्टेज त खान्छ, त्यो भोल्टेजलाई पनि जितेर यहाँनिर गर्नुपर्ने हुन्छ, त्यति बेला मात्रै हामीले प्रड्युस गर्न सकिन्छ भन्ने कुरा हो, ठिक छ। नेक्स्ट हेरौँ, रेजिस्टेन्स अफ वायर अफ लेन्थ 1 मिटर, डायमिटर 1 mm इज 2.2, क्यालकुलेट इट्स रेजिस्टिभिटी एन्ड कन्डक्टिभिटी। हेरौँ है, त्यो सिम्पल क्वेसन छ। रेजिस्टेन्स अफ वायर अफ लेन्थ, लेन्थ कति छ 1 मिटर छ, डायमिटर कति छ 1 मिलिमिटर, मिलाएर लेख्नु होला, 10⁻³ मिटर। रेजिस्टेन्स कति दिएको छ 2.2 ओम भनेर दिएको छ। अब एरिया कसरी क्यालकुलेट हुन्छ, एरिया भनेको πd²/4 गरेर क्यालकुलेट हुन्छ,
भनेपछि यो भनेको π/4 टाइम्स 10⁻³ को स्क्वायर भनेको π/4 टाइम्स 10⁻⁶। अब रेजिस्टेन्स भनेको के हुन्छ, रेजिस्टिभिटी L/A हुन्छ, और रेजिस्टिभिटी भनेको के लेख्न सकिन्छ, RA/L। यो भनेको R भनेको 2.2 छ, L भनेको कति छ, 1 छ, टाइम्स π/4 टाइम्स 10⁻⁶ हुने भयो। भनेपछि रेजिस्टिभिटी कति आउन गयो त, यहाँनिर हाम्रो रेजिस्टिभिटी भनेको भ्यालु चाहिँ 1.727 टाइम्स 10⁻⁶ ओम मिटर आउने भयो। अब रेजिस्टिभिटी यति आयो, कन्डक्टिभिटी भनेको 1 बाई रेजिस्टिभिटी हुन्छ, 1 डिभाइडेड बाई 1.727 टाइम्स 10⁻⁶ भनेको कति आउँछ, 57903.8 ओम -1 मिटर -1, अथवा यसको MHO भन्ने नि युनिट हुन्छ हैन, यस्तो पनि युनिट अनुसार लेख्न सकिन्छ। ठिक छ, यहाँसम्म तपाईहरुलाई पक्कै पनि क्लियर भयो होला है। यहाँसम्म त सायदै तपाईहरुलाई केही पनि प्रब्लम छैन होला। अब हेर्दै जाउँ यहाँनिर हाम्रो के दिएको छ, कस्तो दिएको छ है। अर्को क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन हामीलाई छ, द रेजिस्टेन्स अफ अ ग्याल्भेनोमिटर कोइल इज 9.36 ओम एन्ड द करेन्ट रिक्वायर्ड फर फुल स्केल डिफ्लेक्सन। ठिक छ, फुल स्केल भनेको स्टार्टिङ पोइन्टदेखि यो ग्याल्भेनोमिटर भयो भने यसको यो पोइन्टर छ नि, यहाँदेखि यहाँ फुल स्केल डिफ्लेक्सनको लागि चाहिँ 0.0224 एम्पियर। वी वान्ट टु कन्भर्ट दिस ग्याल्भेनोमिटर टु एन एम्मिटर रिडिङ 20 एम्पियर फुल स्केल। The only shunt available has a resistance of 0.025. What resistance must be connected in series with the coil भनेको छ। ठिक छ, यहाँनिर के भनौँ भन्दाखेरि हाम्रो ग्याल्भेनोमिटर कोइलको रेजिस्टेन्स 9.36 ओम छ। अब फुल स्केल डिफ्लेक्सनको लागि 0.0224 एम्पियर छ। अब यो ग्याल्भेनोमिटरलाई हामीले 20 एम्पियरसम्मको स्केल देखाउनको लागि, अथवा 20 एम्पियरसम्मको चाहिँ फुल स्केल देखाओस्, अथवा 20 एम्पियरसम्मको चाहिँ रिडिङ लियोस् हैन। अहिले चाहिँ त्यति मात्रै लिन सक्छ। अब 20 एम्पियर करेन्ट हामीले अरू केही रेजिस्टेन्स नजोडी सपोज यस्तो हुन्छ, एम्मिटर बनाउनु पर्ने भनेको चाहिँ यो हाम्रो ग्याल्भेनोमिटर आउने भयो है। यहाँनिर यसरी छ, यहाँनिर हामीले के गरेका छौँ, एउटा सन्ट जोडेको छौँ। सुरुमा चाहिँ यसले के गर्न सक्दो रहेछ त, यो सन्ट भयो, यसले चाहिँ 0.0224 एम्पियरमा मात्रै फुल स्केल डिफ्लेक्सन देखाउन सक्दो रहेछ, अथवा यति करेन्टमै फुल स्केल डिफ्लेक्सन देखाउँछ। तर अब यसले रिड गर्नुपर्ने चाहिँ 20 एम्पियर। अब 20 एम्पियर करेन्ट हामीले पठायौँ भने यो ग्याल्भेनोमिटर बिग्रिन पनि सक्छ, अथवा देखाउँदैन हैन एकैचोटि। अब यसलाई हामीले के गर्नुपर्ने चाहिँ 20 एम्पियर देखाउनु पर्ने छ, अथवा स्केल रिड गराउनु पर्ने छ। यसको लागि के भन्यो, कोइलसँग कति रेजिस्टेन्स कनेक्ट गर्नुपर्छ भनेको छ। यहाँनिर हाम्रो कति रेजिस्टेन्स चाहिँ कनेक्ट गराउनु पर्यो, ताकि यहाँ कति रेजिस्टेन्स कनेक्ट, ताकि 20 एम्पियर फुल स्केल देखाओस् भनेर। सुरुमा ग्याल्भेनोमिटरको रेजिस्टेन्स जी भनेको कति दिएको छ, यहाँनिर 9.36 ओम भनेर दिएको छ। त्यसै गरी सन्टको कति दिएको छ, 0.025 ओम भनेर देखाएको छ। ठिक छ, फुल स्केल करेन्ट यहाँनिर ग्याल्भेनोमिटर करेन्ट है, यहाँनिर ग्याल्भेनोमिटर करेन्ट भनेको 0.224 देखाएको छ हैन। ग्याल्भेनोमिटरले डिफ्लेक्ट गर्ने ग्याल्भेनोमिटर करेन्ट भनेको आइजी भनेको कति दिएको छ, 0.0224 एम्पियर। किन यसलाई मानियो त ग्याल्भेनोमिटर करेन्ट भन्दा यसले फुल स्केल डिफ्लेक्सन गराउँछ। ग्याल्भेनोमिटरको यति पास भयो भने चाहिँ फुल्ली डिफ्लेक्ट हुन्छ भनेर यसले भन्न खोज्या हो। ठिक छ, अब यहाँनिर के गर्नु पर्यो त, एडिसनल रेजिस्टेन्स आरको भ्यालु हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। ठिक छ, अब हामीलाई के थाहा छ, सपोज यो दुईटा पोइन्ट्सहरू छ, यो दुईटा बीच पास हुने अथवा यो दुईटा बीचको भोल्टेज, यसलाई मैले पोइन्ट ए माने, यसलाई बी माने। अब सन्टमा हुने भोल्टेज र ग्याल्भेनोमिटर प्लस रेजिस्टेन्समा हुने भोल्टेज सेम हुन्छ। त्यसैले मैले यहाँनिर के लेखेँ, पिडी एक्रस जी प्लस आर इक्वल्स टु पिडी अक्रस सन्ट, यो लेख्न सकिन्छ। अब पिडी एक्रस यहाँ के हुन्छ, यतापट्टि आइजी फ्लो भइरहेछ, यहाँबाट आई करेन्ट आयो,
यतापट्टि आई माइनस आइजी भनेर छ ठिक छ। अब यहाँनेरि आइजी यहाँनेरि जी प्लस आर लेख्न सकिन्छ, यहाँनेरि आई माइनस आइजी टाइम्स यस भनेर लेख्न सकिन्छ ठिक छ। अब सरी यहाँनेरि स्मल आर थियो है, स्मल आर भनेपछि अब स्मल आर मात्रै लेख्नु पर्यो, स्मल आर मात्रै चाहियो भने हामीलाई यहाँनेरि कसरी लेख्न सकिन्छ त हेर्नुहोस् त, जी प्लस आर इक्वल्स टु आई माइनस आइजी डिभाइडेड बाई आइजी टाइम्स यस भनेर छ र आर भनेको के छ आई माइनस आइजी डिभाइडेड बाई आइजी अनि यहाँ यस माइनस जी भनेर छ ठिक छ। अब यो भ्यालु सबै पुट गरौँ कति हुन जान्छ 20 माइनस 0.0224 डिभाइड बाई 0.0224 यहाँनिर टाइम्स कति छ 0.025 माइनस 9.36 भनेर छ। यो भ्यालु कति आयो 12.94 ओम आयो। अब यसले चाहिँ 20 एम्पियर करेन्टसम्म पनि फुल स्केल देखाउनु पर्ने छ ठिक छ। 20 एम्पियरसम्म यदि फुल स्केल देखाउनु पर्ने छ भने यहाँनिर हामीले के गर्नु पर्यो त कतिको जोड्नु पर्ने रहेछ 12.94 ओमको चाहिँ जोड्नु पर्ने रहेछ ठिक छ। टु कनेक्ट एक्रस कोइल टु मेक इट एमिटर हैन, 20 एम्पियरसम्मको करेन्ट देखाउने एमिटर बनाउनको लागि यति जोड्नु पर्दो रहेछ। नेक्स्ट क्वेसन छ कन्सिडर द फिगर गिभन बिलो द करेन्ट थ्रु 6 ओम रेजिस्टर इज 4 एम्पियर इन द डिरेक्सन सोन वाट आर द करेन्ट्स थ्रु 25 ओम एन्ड 20 ओम भनेको छ। अब यहाँ र यसमा करेन्ट कति फ्लो हुन्छ भन्ने क्वेसन हो, यति नै त हो क्वेसन। अब त्यो क्याल्कुलेट गरौँ। यहाँनिरबाट 4 एम्पियर छ, हामीलाई उसको भ्यालु पनि दिएको छैन, के अरे कति इएमएफ हो भनेर छैन। यहाँनिर R1 भनेको मैले 6 ओम माने, त्यसै गरी R2 भनेको 8 ओम माने, त्यसै गरी यहाँनिर R3 भनेको 25 ओम माने र R4 भनेको 20 ओम भनेर माने मैले ठिक छ। अब R1 हेर्नुहोस् है त एकदमै सिम्पल छ, जस्तै यहाँबाट बग्ने करेन्ट 4 एम्पियर छ, यहाँ रेजिस्टेन्स 6 ओम छ भने यसको भोल्टेज कति हुन्छ V इक्वल्स टु आइआर हुन्छ, V इक्वल्स टु आइआरबाट 24 भोल्ट आयो भने यसमा पनि हुने 24 भोल्टै हुन्छ ठिक छ। यो पोइन्टबाट यो पोइन्टमा कति हुँदो रहेछ त 24 भोल्ट हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो है। अब यहाँ पनि 24 भोल्टै हुन्छ, यहाँ 24 भोल्ट हुन्छ भने यसमा बग्ने करेन्ट भनेको 3 एम्पियर हुन्छ ठिक छ। 3 एम्पियर हुन्छ यहाँनिर बग्ने, यहाँ 3 एम्पियर बग्छ भने यो दुईटा 4 एम्पियर र 3 एम्पियरमा डिभाइड भयो, यहाँबाट जाँदा त 7 एम्पियर भएर निक्लिन्छ कि निक्लिँदैन, 4 एम्पियर र 3 एम्पियर जोडिन्छ नि त भने यसमा आउने भनेको 25 भोल्टमा आउने भनेको 7 एम्पियर करेन्ट आउँछ। 7 एम्पियर करेन्ट यहाँनिर आउँछ भन्नुको मतलब यसमा कति हुन जान्छ त, यसमा भोल्टेज भनेको सिम्पली क्याल्कुलेट गर्न सकिहालिन्छ ठिक छ। भोल्टेज कति आउँछ भन्ने कुरा यहाँबाट सिम्पली क्याल्कुलेट गर्न सकिन्छ। सोध्न चाहिँ करेन्ट सोधिरहेछ, 25 मा कति करेन्ट आउँछ त भन्ने कुरा 7 एम्पियर करेन्ट आउँछ ठिक छ। अब यहाँनिर हेर्नुहोस् है, यो यहाँ यसरी कनेक्टेड छ, यो पोइन्टमा कनेक्टेड छ ठिक छ, यहाँबाट डिभाइड भएको छ नि त भनेपछि यो 20 ओम र माथिको भ्यालुजहरू चाहिँ केमा छन् प्यारललमा छन् ठिक छ। यो दुईटा भ्यालुजहरू चाहिँ केमा छन् त प्यारललमा छन् भन्ने कुरा थाहा हुन्छ। अब क्याल्कुलेसन गर्दै जाँदा थाहा हुन्छ है त। यहाँनिर हेर्नुहोस्, सिन्स लेख्दा कसरी लेख्ने, सिन्स R1 एन्ड R2 आर प्यारलल ठिक छ, R1 र R2 के छन् प्यारललमा छन्, PD एक्रस R1 इक्वल्स टु PD एक्रस R2 कन्सेप्ट तपाईँहरूले बुझिहाल्नुभयो। अब यहाँनिर मैले I1 टाइम्स R1 लेखेँ, यहाँनिर I2 टाइम्स R2 भनेर लेखेँ। I1 भनेको यहाँनिर 4 टाइम्स 6 छ, I2 टाइम्स R2 भनेको 8 छ, देयरफोर I2 को भ्यालु यहाँनिर कति आउँछ 3 एम्पियर आउँछ ठिक छ। टोटल करेन्ट थ्रु, अब यहाँनिर सपोज यसलाई मैले A भनेर माने है, अनि यसलाई B भनेर माने, यसलाई C भनेर माने, यसलाई D भनेर माने ठिक छ। अनि टोटल करेन्ट थ्रु पाथ AC, टोटल
करेन्ट थ्रु एसी भनेको के हुन्छ भनेको I1 प्लस I2 भनेको 7 एम्पियर हुन्छ भनेपछि करेन्ट देयरफोर करेन्ट थ्रु के त करेन्ट थ्रु 25 ओम रेजिस्टर भनेको चाहिँ कति हुन्छ 7 एम्पियर करेन्ट फ्लो हुन्छ। यति कुरा त हामीले सिम्पली गऱ्यौँ भने चाहिँ यो बाटोबाट हेरौँ है त मैले मेटाइदिएँ यो बाटोबाट यहाँ सी छ है यो बाटोबाट एज अ होल 7 एम्पियर करेन्ट फ्लो हुन्छ। अब यिनीहरू प्यारललमा छन् भनेपछि यहाँनेरि के गर्न सकिन्छ त भन्दा यो प्यारललमा छ अनि यो दुईटा एज होल यसमासँग सिरिजसँग छ यहाँबाट 7 एम्पियर करेन्ट फ्लो हुन्छ। यदि हामीले यहाँको इक्विभ्यालेन्ट रेजिस्टेन्स क्याल्कुलेट गऱ्यौँ भने भोल्टेज थाहा हुन्छ अब यो रेजिस्टेन्स र यहाँको एज अ होल रेजिस्टेन्स त केमा छन् प्यारललमा छन् भनेपछि यहाँको भोल्टेज र यहाँको भोल्टेज मिल्न जान्छ। यसको हामीसँग के छ रेजिस्टेन्स छ भनेपछि करेन्ट भेटिन्छ भनेपछि यहाँनिर के गर्न सकिन्छ आरएसी भनेको के हुन जान्छ R1 प्यारलल टु R2 प्लस यहाँनिर मैले 25 ओमलाई R3 भनेको छ R3 यो भ्यालु भनेको 6 टाइम्स 8 डिभाइडेड बाई 6 प्लस 8 प्लस 25 हुन जान्छ। यो भनेको 48 डिभाइडेड बाई 14 प्लस 25 भनेको 28.43 ओम आउन जान्छ। आरएसी भनेको यति आउन गयो। अब यहाँनिर हामीले के लेख्न सक्छौँ भोल्टेज अथवा सरी पीडी लेखौँ पीडी अक्रस एसी इक्वल्स टु पीडी अक्रस के लेख्न सकिन्छ R4 भनेर लेख्न सकिन्छ। यहाँनिर 28.43 टाइम्स करेन्ट भनेको 7 छ यहाँनिर रेजिस्टेन्स कति छ 20 छ टाइम्स I4 भनेर लेखेँ I4 भनेको 28.43 टाइम्स 7 डिभाइडेड बाई 20 भने चाहिँ 9.95 एम्पियर भनेर आउने भयो। तपाईहरुले जस्ट क्वेसनलाई खेलाउन सिक्ने यहाँनिर सिरिज प्यारललको कन्सेप्टहरु तपाईहरुले क्लियर भयो भने त यस्तो क्वेसनहरु त सजिलैसँग तपाईहरुले गर्न सकिहाल्नुहुन्छ है। त्यस्तो केही पनि अप्ठ्यारो पर्दैन जस्तो लाग्छ है मलाई। ठिकै छ नेक्स्ट क्वेसनतिर जाउँ। यहाँनिर इन द गिवन फिगर छ तर मैले फिगरै बनाएर इन द गिवन फिगर करेन्ट थ्रु 3 ओम रेजिस्टर इज कति दिएको छ 0.8 फाइन्ड द पोटेन्शियल ड्रप एक्रस 4 ओम रेजिस्टर। अब फिगरमा बनाइन्छ है त यहाँ हेर्नुस् यहाँनिर के दिएको छ भने यतापट्टि हाम्रो छ एउटा रेजिस्टर फिगर मैसँग बनाउँदा हुन्छ यहाँनिर अर्को रेजिस्टर छ त्यसपछि यसलाई यहाँनिर जोडिएको छ अर्को 25 ओमको रेजिस्टरसँग सरी मैले उल्टो भनेछु है यहाँनिर उल्टो भन्यो भन्दा नि फिगर त बिग्रेको छैन यहाँनिर त्यसपछि एउटा इएमएफ दिएको छ हामीलाई ल यसरी जोडिएको छ। अब यो भ्यालु कति दिएको छ भन्दा 3 ओम 6 ओम र 4 ओम भनेर दिएको छ। अब यहाँनिर इन द गिवन फिगर करेन्ट थ्रु 3 ओम रेजिस्टर 3 ओम रेजिस्टरबाट बग्ने करेन्ट 0.8 एम्पियर रहेछ। ठिक छ 0.8 एम्पियर रहेछ। अब हामीले भेट्नु पर्यो कि पोटेन्शियल ड्रप एक्रस 4 ओम रेजिस्टर 4 ओम रेजिस्टरमा कति पोटेन्शियल ड्रप हुन्छ भनेर। अब यहाँनिर मानौँ R1 भनेको 3 ओम R2 भनेको 6 ओम र R3 भनेको 4 ओम भनेर मानौँ यहाँ। ठिक छ। अब PD अक्रस R1 इक्वल्स टु PD अक्रस R2 हुन जान्छ भनेपछि यहाँनिर PD अक्रस R1 भनेपछि के हुन्छ 3 टाइम्स 0.8 इक्वल्स टु R2 भनेपछि 6 टाइम्स I2 लेख्न सकिन्छ। I2 भनेको 3 टाइम्स 0.8 डिभाइडेड बाई 6 यो भनेको कति आउँछ 0.4 एम्पियर भनेर आउँछ भनेपछि सपोज यसलाई मैले एसी भन्यो भने टोटल करेन्ट इन पाथ एसी भनेको 0.8 प्लस 0.4 भनेको 1.2 एम्पियर हुन्छ। अब यो दुईटा पोइन्टबाट यहाँबाट 0.8 यहाँबाट 0.4 भएको छ भनेपछि 0.8 यहाँबाट आउने भनेको 4 ओममा आउने भनेको नि 1.2 एम्पियर हो। अब PD इन R3 भनेको के हुन्छ 1.2 टाइम्स 4 भनेको कति आउँछ 4.8 भोल्ट भनेर आयो। ठिक छ यहाँनिर कति आयो 4.8 भोल्ट अनि
पिडी अक्रस के छ त 3 ओम भनेको कति हुन्छ 0.8 टाइम्स 3 भनेको यहाँनिर 4 यहाँनिर 2 आयो 2.4 भोल्ट भनेर आयो ठिक छ एउटामा आयो 2.4 भोल्ट अर्कोमा आयो 4.8 भोल्ट भनेर आयो ठिक छ भनेपछि पोटेन्शियल ड्रप एक्रस यो भनेको चाहिँ हाम्रो यो भ्यालु हुन्छ यहाँनिर हामीले जुन भ्यालु यहाँ निकाल्यो यो भ्यालु हुन्छ नि जुन त्यो हो नेक्स्ट क्वेसनतिर जाउँ है त अब नेक्स्ट क्वेसन भनेको हाम्रो 2070 को सप्लिमेन्टरीमा छ है त potential difference of 4.5 volt is applied between the ends of wire that is 2.5 meter long and has radius of 0.654 mm. The resulting current through wire is 17.6. Calculate the resistivity. के छ त यहाँनिर हामीलाई दिएको छ पोटेन्शियल डिफरेन्स है पोटेन्शियल डिफरेन्सलाई पी लेखौँ पोटेन्शियल डिफरेन्स एक्रस 4.5 भोल्ट एप्लाइड बिट्विन वायर 2 मिटर लङ लेन्थ कति दिएको छ 2.5 मिटर रेडियस छ 0.654 mm भनेपछि 0.654 into 10 to the power minus 3 meter. The resulting current through the wire is कति दिएको छ 17.6 एम्पियर छ अब सोधिरहेछ रेजिस्टिभिटीको भ्यालु कति हुन्छ सुरुमा रेजिस्टेन्स भेटौँ रेजिस्टेन्स आर भनेको के हुन्छ V by I अनि 4.5 divided by 17.6 4 by 5 divided by 17.6 भनेको 0.256 ओम आउन जान्छ अब हामीलाई थाहा छ रेजिस्टेन्स भनेको रेजिस्टिभिटी L by A हुन जान्छ भन्छ रेजिस्टिभिटी भनेको के लेख्न सकिन्छ रेजिस्टेन्स एरिया लेन्थ रेजिस्टेन्स भनेको 0.256 छ लेन्थ भनेको कति छ 2.5 मिटर छ एरिया कति छ त्यसको अब पाई आर स्क्वायर हुन्छ आर स्क्वायर भने चाहिँ 0.654 into 10 to the power minus 3 को होल स्क्वायर हुन जान्छ देयरफोर कति आयो त यसको भ्यालु 1.75 into यहाँनिर सरी 1.75 होइन 1.376 है 1.376 into 10 to the power minus 7 ओम मिटर आउन गयो रेजिस्टिभिटी हैन सबै अगाडिको भ्यालु दिएको छ यसलाई चाहिँ फुल फर्ममा लेख्नु होला पोटेन्शियल डिफरेन्स भनेको बी लेन्थ अफ वायर भनेको एल रेडियस अफ वायर भनेको आर करेन्ट थ्रु वायर भनेको आई यसरी लेख्नु होला है राम्रो हुन्छ A cell of EMF 18 volt has an internal resistance 3 ohm. The terminal PD of the battery becomes 15 volt when connected by a wire. Find the resistance of wire. के भन्नु सपोज एउटा यहाँनिर सेल छ यसको EMF 18 volt छ इन्टरनल रेजिस्टेन्स 3 ओम छ एउटा कुनै रेजिस्टेन्स यहाँनिर आर छ यसमा जब हामीले ब्याट्री कनेक्ट गर्छौँ यहाँनिर 15 भोल्टको टर्मिनल पोटेन्शियल डिफरेन्स आउँदो रहेछ रेजिस्टेन्स अफ वायर कति छ EMF भनेको 18 भोल्ट छ इन्टरनल रेजिस्टेन्स 3 ओम छ अनि टर्मिनल पिडी भनेको 15 भोल्ट छ अब यो आर को भ्यालु हामीले भेट्नु पर्ने छ यहाँनिर है यो आर को भ्यालु हामीले कसरी भेट्न सकिन्छ सुरुमा करेन्ट भेट्नु पर्यो टोटल EMF E भनेको के हामीलाई थाहा छ टर्मिनल पिडी प्लस आई टाइम्स आर गर्नु पर्यो हैन इन्टरनल रेजिस्टेन्समा कति भोल्टेज ड्रप हुन्छ E भनेको 18 छ V भनेको 15 छ प्लस यहाँनिर I टाइम्स 3 आयो मान्छे I को भ्यालु 18 माइनस 15 डिभाइडेड बाई 3 भनेको 1 एम्पियर आयो अब यो 3 ओम र यो R त केमा छन् सिरिजमा छन् करेन्ट सेम हुने भयो भोल्टेज 15 भोल्ट छ मान्छे हामीलाई थाहा छ V इक्वल्स टु IR हो भने चाहिँ 15 इक्वल्स टु 1 टाइम्स R को भ्यालु कति आउन गयो 15 ओम एकदमै सिम्पल क्वेसन है सजिलो तरिकाको क्वेसन थियो सजिलै गर्न सकिन्छ नेक्स्ट क्वेसन छ टाइटली कोइल्ड स्प्रिङ ह्याभिङ 75 कोइल्स इच ठीक छ ह्याभिङ कति 75 कोइल्स इच 3.50 in diameter is made up of insulated metal wire 3.25 mm in diameter. An ohm meter connected at its opposite end reads 1.74 resistivity of metal. यो क्वेसन पनि केही गाह्रो छैन है त के दिएको छ नम्बर अफ टर्न्स दिएको छ हेर्नुहोस् है अगाडि हामी एउटामा काम गर्थ्यौँ भने अब नम्बर अफ टर्न्स हेर्नु पर्यो कति छ 75 छ ठीक छ अनि यहाँनिर
A tightly coiled spring हामी साइन्टिफिक इच 3.50 डायमिटर अफ इच कोइल कति दिएको छ डायमिटर अफ इच कोइल भनेको हामीले यसलाई डी लेख्यौँ भने 3.5 सेन्टिमिटर इक्वल्स टु 3.5 इन्टु 10⁻⁻2 मिटर हुने भयो त्यसै गरी यहाँनिर इज मेड अप अफ इन्सुलेटेड मेटल वायर 3.25 अब यहाँनिर डायमिटर अफ वायर दिएको छ डायमिटर अफ वायर भनेर यहाँनिर दिएको छ जुन यो कोइल छ है त यो बुझ्नुहोस् कि यो माथिको भनेको कोइलको डायमिटर हो अब यहाँनिर जुन तलको डायमिटर अफ वायर छ यो भनेको चाहिँ जुन कोइल बन्ने वायर छ हो त्यसको डायमिटर हो मान्छे यो डी इक्वल्स टु 3.25 mm भनेर छ यो भनेको 3.25 इन्टु 10⁻⁻3 मिटर भनेर छ ठिक छ यो भ्यालु यहाँनिर आयो एन्ड ओम मिटर कनेक्टेड एक्रोस इट्स अपोजिट एन्ड रिड्स 1.74 मान्छे रेजिस्टेन्स कति हुँदो रहेछ 1.74 ओम हुँदो रहेछ ठिक छ यहाँनिर एउटा कोइलको डायमिटर यति दिएको छ र प्रत्येक जुन त्यो वायर छ त्यसको डायमिटर यति दिएको छ यहाँनिर रेजिस्टेन्स यति आयो अब हामीले रेजिस्टिभिटीको भ्यालु कति हुन्छ भनेर सोधिरहेछ हामीलाई थाहा छ रेजिस्टेन्स भनेको के हो रो यल अपन ए हो अनि रेजिस्टिभिटी भनेको के हुन्छ रो ए ओपन यल हुन जान्छ अब रेजिस्टिभिटी भनेको आर हाम्रो यहाँनिर के गर्नुपर्ने हुन्छ पाई डी स्क्वायर बाई 4 गर्नुपर्ने हुन्छ अनि यहाँनिर हामी के गर्छौँ त भन्दा तल भनेको त लेन्थ अफ वायर हो माथि एरिया अफ वायर क्रस सेक्सनल एरिया अफ वायर त्यही भएर हामीले पाई डी स्क्वायर बाई 4 लेख्यौँ अब लेन्थ अफ वायर भनेको के हुन्छ त भन्दा त्यो कोइलको टोटल लेन्थले नै हामीले के दिन्छ त कोइलको टोटल लेन्थले भन्ने हामीलाई लेन्थ अफ वायर दिन्छ कोइलको डायमिटर दिएको छ भने चाहिँ 2 पाई डी गऱ्यौँ भने त कोइलको सर्कमफरेन्स आउँछ जस्तै यसले कस्तो दियो भने सपोज यो कोइल भयो है यो एउटा कोइल भयो अब यो पाई डी स्क्वायर बाई 4 ले यो जुन वायर छ यो वायरको क्रस सेक्सनल एरिया दियो अब टोटल लेन्थ भेट्नु पर्यो भने त यहाँनिर कतिवटा यस्तो टर्निङ छ यस्तो कतिवटा टर्निङ छ यो टर्निङ भनेको यनवटा टर्निङ छ यन टाइम्स अनि प्रत्येकको डायमिटर सर्कमफरेन्स भनेको 2 अथवा यहाँनिर हामीले के गर्न सकिन्छ त यहाँनिर यन आयो अनि पाई डी गर्न सकिन्छ ठिक छ पाई डी गऱ्यो भने टोटल लेन्थ आउँछ यो बुझ्नुभयो हामीले के गर्यौँ भनेर कहीँ बुझ्नु भने सोध्नु होला है त यहाँनिर के आउन गयो त अब पाई डी स्क्वायर आर डिभाइडेड बाई 4 एन पाई डी भनेर छ कति आउँछ 1.74 इन्टु 3.25 टाइम्स यो पाई र यो पाई क्यान्सल गर्न सकिन्छ 10⁻³ को स्क्वायर डिभाइडेड बाई 4 टाइम्स 3.5 इन्टु 10⁻² टाइम्स 75 यो भनेको 1.75 इन्टु 10⁻6 ओम मिटर भनेर आउँछ ठिक छ यसरी हामीले यो क्वेसन पनि गर्न सक्यौँ एकदमै सिम्पल क्वेसन्सहरू छ है त्यस्तो गाह्रो भनेर हैन गर्नै नसकिने क्वेसन्सहरू भनेर हुँदैन एकदम सिम्पल क्वेसन्सहरू सजिलो तरिकाले गर्ने नेक्स्ट छ अ भोल्ट मिटर कोइल हैज रेजिस्टेन्स 50 ohm and resistor 1.15 k is connected in series. It can read potential difference up to 12 volts. If the same coil is used to construct an ammeter which can measure currents up to 2 ampere, what should be the resistance of the shunt used भनिरहेछ अब यहाँनिर के गरौँ भन्दा अब भोल्ट मिटर कोइल भनेपछि सपोज यो जी छ ग्याल्भेनोमिटर छ यहाँनिर एउटा रेजिस्टेन्स कनेक्ट गरिन्छ यसरी हैन यहाँनिर के दिएको छ त भन्दा भोल्ट मिटरको यसको रेजिस्टेन्स कति छ 50 ओम छ र यो भनेको 1.15 किलो ओम छ ठीक छ इट क्यान रिड पोटेन्शियल डिफरेन्स अप टु 12 भोल्ट्स यहाँनिर चाहिँ यसले रिड गर्ने पोटेन्शियल डिफरेन्स अथवा भोल्टेज मेजर गर्यौँ भने यसले मेजर गर्ने भोल्टेज भनेको चाहिँ 12 भोल्ट्स मेजर गर्छ यदि यो सेम जी युज गर्यौँ हामीले ठीक छ यो सेम जी युज गर्यौँ र यसले चाहिँ 2 एम्पियर करेन्ट मेजर गर्छ भने सन्टको भ्यालु कति हुनुपर्छ भनिरहेछ सेम कोइल युज गरिरहेछौँ भने सन्टको भ्यालु कति हुनुपर्छ यहाँबाट हामीले के क्याल्कुलेट गर्न सक्छौँ त भन्दा सुरुमा करेन्टको भ्यालु क्याल्कुलेट गर्न सकिन्छ
ठिक छ। यहाँबाट हामीले करेन्टको भ्यालु क्यालकुलेट गर्ने, करेन्टको भ्यालु क्यालकुलेट आइजीबाट बग्ने अथवा यहाँबाट बग्ने करेन्टको भ्यालु क्यालकुलेट गर्ने। यो भ्यालु क्यालकुलेट गरिसकेपछि अरू कुराहरू निकाल्न सकिन्छ। जस्तै यहाँबाट अब हेर्नुहोस् है त, भ्यालुजहरू लेख्न सक्नुहुन्छ। यहाँनिर भोल्ट मिटर रेजिस्टेन्स, भोल्ट मिटर रेजिस्टेन्स जी भनेको 50 ओम छ, ठिक छ। अनि सिरिज रेजिस्टेन्स हैन, भोल्ट मिटर बनाउँदाखेरि त सिरिज रेजिस्टेन्स जोडिन्छ। सिरिज रेजिस्टेन्स आर भनेको 1.15 इन्टु 10⁻³ ओम भनेर छ। अर्को छ भोल्ट मिटर रिडिङ भी भनेको 12 भोल्ट छ। अनि एममिटर रिडिङ आई भनेको 2 एम्पियर छ। अब सन्ट रेजिस्टेन्स कति हुन्छ? अब यो केसमा के लेख्न सकिन्छ हेर्नुहोस् त, भी इक्वल्स टु आइजी आर प्लस जी हुन्छ। जीबाट जति करेन्ट बग्छ यताबाट नि त्यति नै करेन्ट बग्ने हो। भोल्टेज भनेको 12 छ डिभाइडेड बाई आर भनेको कति छ 1150 प्लस जीको भ्यालु 50 छ इक्वल्स टु आइजी भनेपछि आइजीको भ्यालु यहाँ कति आउँछ त 0.01 एम्पियर आयो। भनेपछि यहाँबाट बग्ने आइजीको भ्यालु यति छ। यो आई हुन गयो, यहाँनिर आई माइनस आइजी हुन्छ। यो भनेको यस छ, ठिक छ। यति भ्यालु भेट्यो। अब यहाँबाट हेर्नुहोस् त, यस टाइम्स आई माइनस आइजी इक्वल्स टु आइजी टाइम्स जी लेख्न सकिन्छ कि सकिँदैन? किनभने यो र यो त प्यारललमा छन्, प्यारललमा सेम उयो हुन्छ पोटेन्सियल डिफ्रेन्स हैन। यो भ्यालु लेख्न सकिन्छ भने यस आई माइनस आइजी गर्नु पर्यो। आई भनेको त फुल डिफ्लेक्सन कति छ 2 छ, आईको भ्यालु 2 माइनस 0.01 इक्वल्स टु 0.01 टाइम्स 50 भनेपछि यसको भ्यालु 0.01 टाइम्स 50 डिभाइडेड बाई 1.99 हैन त। यति भ्यालु यहाँ आउन जान्छ। यो भ्यालु कति आउँछ 0.25 ओम। भनेपछि यदि मैले त्यति मेजर गर्नुपर्ने हुन्छ नि, यसरी यो मेजर गर्नुपर्ने हुन्छ, ठिक छ। एकदमै सिम्पल क्वेसन, सजिलो तरिकाले यसलाई बुझ्ने कोसिस गर्ने, धेरै डिफिकल्ट नबनाउने है त। एकदम सजिलो तरिकाले बुझेर काम गर्ने। भोल्ट मिटरले कसरी काम गर्छ, ग्याल्भेनोमिटरले कसरी काम गर्छ भन्ने कुराहरू तपाईँले बुझ्नु भएको छ भने यो प्रब्लमले खासै केही त्यस्तो प्रब्लमै ल्याउँदैन है। प्रब्लमले केही पनि प्रब्लम ल्याउँदैन, ठिक छ। यहाँसम्म तपाईँहरूलाई पक्कै पनि क्लियरै हुन गयो होला है। यसपछि हाम्रो अर्को क्वेसन छ, इन द गिभन फिगर, यहाँ फिगर बनाएको छैन, यस इज स्विच एस इज ओपन भोल्ट मिटर रिड्स यति भनेर भनेको छ। यहाँनिर एउटा भोल्ट मिटर छ अनि यहाँनिर एउटा रेजिस्टेन्स जोडेको छ, यहाँनिर इएमएफ छ, सरी रेजिस्टेन्स हटेछ है, यहाँनिर एउटा रेजिस्टेन्स छ, यहाँनिर एउटा ब्याट्री जोडेको छ यसरी। अनि यतापट्टि एउटा स्विच छ, यहाँनिर एउटा स्विच छ, यहाँनिर अर्को रेजिस्टेन्स छ, यहाँनिर अर्को रेजिस्टेन्स छ अनि यतापट्टि एममिटर छ। यो छ फिगरमा, ठिक छ। यो अनि के भनेको थियो गिभन स्विच अफ भोल्ट मिटर भी रिड्स, भोल्ट मिटर भी रिड्स 3.08 भोल्ट व्हेन द स्विच इज कोल्ड भोल्ट मिटर ड्रप्स 2.9 एन्ड द एममिटर रिड्स 1.65 एम्पियर। फाइन्ड द इएमएफ इन्टरनेसनल एजुम द्याट द 2 मिटर्स आर आइडियल भनेको छ, आइडियल केसको कुरा गरिरहेछ। यहाँनिर के भन्नु भन्दा स्विच ओपन हुँदा त यसले इएमएफ दिन्छ हैन, किनभने स्विच ओपन हुँदाखेरि त त्यहाँनिर केही पनि करेन्ट बग्दैन, करेन्ट बग्दैन भने चाहिँ पोटेन्सियल ड्रप हुँदैन। भनेपछि ईको भ्यालु 3.08 भोल्ट दियो यसले। स्विच क्लोज हुँदा भोल्ट मिटर रिडिङ ड्रप्स टु 2.97 भोल्ट भनेपछि त्यहाँनिर केही अमाउन्ट अफ करेन्ट भयो भनेपछि भीको भ्यालु 2.97 भोल्ट भनेर छ र करेन्ट कति छ भन्दा 1.65 एम्पियर भनेर छ। अब इएमएफ हामीले भेट्यौँ 3.08 भोल्ट, ठिक छ। इएमएफ हामीले भेट्यौँ। इन्टर्नल रेजिस्टेन्सको लागि ई इक्वल्स टु भी प्लस आइआर गर्नु पर्यो। आर भनेको ई माइनस भी डिभाइडेड बाई आई हुन जान्छ। यो भनेको 3.08 माइनस 2.97 डिभाइडेड बाई 1.65, यो भनेको कति आउन जान्छ, यो भ्यालु भनेको तपाईँको 0.067 ओम आउन गयो। अब रेजिस्टर आरको रेजिस्टेन्स, यो आरको भ्यालु हामीले भेट्नु पर्यो, कति हुन्छ त भन्दा स्विच क्लोज्ड छ भने, ठिक छ। स्विच क्लोज्ड छ भन्दा
यो इन्टरनल रेजिस्टेन्स आर र यो आर त सिरिजमा हुन्छ हैन। सिरिजमा भइसकेपछि जति करेन्ट फ्लो भइरहेछ त्यति नै करेन्ट यसमा फ्लो हुन्छ। भनेपछि V इक्वल्स टु आइआर वाला रिलेसन युज गऱ्यौँ भने रेजिस्टेन्स भनेको V बाई आई हुन जान्छ। V को भ्यालु 2.97 डिभाइडेड बाई 1.65 भनेको 1.8 ओम आउन जान्छ। एकदमै सिम्पल क्वेसन है। हेर्दाखेरि लामो जस्तो देखिन सक्छ तर एकदमै सिम्पल क्वेसन छ। हेर्नुहोस् त कस्तो घुमाएर दिएको छ नि। स्विच ओपन हुँदा भोल्ट मिटरले यति रिड गर्छ अरे, यो भनेको त इएमएफ दिएको हो हैन। स्विच क्लोज हुँदा भोल्ट मिटर रिडिङ ड्रप्स टु 2.97 एम मिटरले यति रिड गर्छ। यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर इलेक्ट्रिसिटी म्याग्नेटिजमको कन्सेप्ट सजिलो जस्तो लाग्छ तर त्यसलाई जब युटिलाइज गरिन्छ त्यो आफैमा गाह्रो भइदिन्छ क्या। यस्तो कुराहरू चाहिँ ख्याल गरिराख्नुपर्छ, कहाँनिर के युटिलाइज गर्ने, कस्तो काम हुन्छ भन्ने कुराहरू है त। अर्को छ अब इन द यही क्वेसन गरे भर्खरै। द रेजिस्टेन्स अफ कन्डक्टर इज 10 ओम एट 50 डिग्री सेल्सियस एन्ड 15 ओम एट 100 डिग्री सेल्सियस, क्यालकुलेट रेजिस्टेन्स एट 0 डिग्री सेल्सियस भनिरहेछ। अब यहाँनिर एट टी इक्वल्स टु 50 डिग्री सेल्सियस R50 भनेको 10 ओम छ। त्यसै गरी एट डेज सेल्सियस छ। एट टी इक्वल्स टु 100 डिग्री सेल्सियस R100 भनेको कति छ 15 ओम भनेर छ। अब R0 भनेको कति हुन्छ एट 0 डिग्री सेल्सियस भनेर सोधिरहेको छ। क्वेसन त यही हो। अब हामीले क्यालकुलेसन गर्नु पर्यो। हामीलाई थाहा छ R2 R1 को रिलेसन हामीलाई थाहा छ, ठिक छ। वी नो R50 इक्वल्स टु R0 1 प्लस अल्फा टाइम्स 50, किनभने डेल थीटा भनेको त 50 माइनस 0 हुन्छ, ठिक छ। R50 भनेको कति दिएको छ 10, 10 इक्वल्स टु R0 1 प्लस 50 अल्फा, ठिक छ। यहाँनिर कति आयो 10 इक्वल्स टु R0 प्लस 50 R0 अल्फा भनेर आयो है। एन्ड R100 भनेको के आउँछ R100 भनेको R0 1 प्लस 100 अल्फा भनेर आउँछ। यो भनेको कति छ 15 50मा 10 थियो 100मा 15 छ है। यहाँनिर 15 इक्वल्स टु R0 प्लस 100 R0 अल्फा भनेर हुन्छ, ठिक छ। यहाँबाट अब सुरुमा हामीले यसो गरौँ, यसलाई यहाँनिर छोडिदिउँ। यो भनेको 15 इक्वल्स टु R0 1 प्लस 100 अल्फा भनेर छ। अब यहाँ पनि यही लेभलसम्म छोडिदिउँ। अब हामीले यसलाई 1 मानौँ, यसलाई 2 मानौँ है। यसलाई 1 र 2 मान्यौँ भने डिभाइडिङ 1/2 गऱ्यौँ भने डिभाइडिङ 1/2 गऱ्यौँ भने 15/10 इक्वल्स टु 1 प्लस 50 अल्फा डिभाइडेड 1 प्लस 100 अल्फा हुन जान्छ। भने 5 3 जा 15, 5 2 इज 10 भने चाहिँ 1 प्लस 50 अल्फा 1 प्लस 100 अल्फा। यो भनेको 3 प्लस 300 अल्फा 2 प्लस 100 अल्फा भनेपछि अल्फाको भ्यालु कति आउने रहेछ यहाँनिर 3 प्लस 300 अल्फा 2 प्लस 100 अल्फा भनेपछि यहाँनिर हाम्रो अल्फाको भ्यालु कहीँ त मिस्टेक भएन 15 उल्टो भएछ नि त। यहाँनिर 100 छ, यहाँनिर 50 छ, यहाँनिर 100 छ, यहाँनिर 50 छ। अब यो भ्यालु भनेको 3 प्लस 150 अनि यहाँनिर 2 प्लस 200 भनेर आउँछ। यो भने चाहिँ अल्फाको भ्यालु कति आउने भयो त यहाँनिर 50 छ 1/50 भनेर आयो है। अल्फाको भ्यालु कति आयो 1/50 भनेर आयो अथवा 0.02 केल्भिनको इन्भर्स जस्तो आयो। भने चाहिँ अब R50 भनेको के हो R0 1 प्लस अल्फा टाइम्स 50 भनेपछि R0 भनेको R50 भनेको 10 डिभाइडेड बाई 1 प्लस 0.02 टाइम्स 50। यो भनेको कति आउँछ भनेको 5 ओम आउन जान्छ। भनेपछि R0 मा 5 ओम हुन्छ। जस्ट अगाडिको फर्मुला युज गर्ने, R0 को केसहरू चाहिँ नबिर्सिने, ठिक छ। R0 R1हरूको केसेसहरू चाहिँ नबिर्सिने। त्यसरी तपाईँहरूले गर्नुभयो भने अलिकति सजिलो तरिकाले गर्न सकिन्छ।
यसलाई नै सायद हामीले यसो गऱ्यौँ भने कस्तो हुन्छ होला, सपोज R100 भनेको R50 1 प्लस अल्फा 100 माइनस 50 भनेको 50। अब R100 भनेको 15 दिएको छ, 15/10 इक्वल्स टु 1 प्लस 50 अल्फा छ, यो भनेको 3/2 आउन गयो, यो भनेको कति आउँछ 1/2 इक्वल्स टु 50 अल्फा भनेर आउँछ। भनेपछि 100 भने चाहिँ अल्फाको भ्यालु 0.01 भनेर आयो। भने चाहिँ अलिकति मिस्टेक हुँदो रहेछ है, ठिकै छ केही छैन, त्यही तरिकाले गर्नु होला। अर्को छ यहाँनिर यो क्वेसन पनि हामीले गऱ्यौँ। अब 68 सालको एउटा क्वेसन आयो है, त्यही यहाँ क्वेसन त्यस्तो गाह्रो छैन। 68 को क्वेसनले के भनिरहेछ भने रेजिस्टर अफ 500 ओम एन्ड 1 of 2001 प्लेस टु सिरिज 60 volt सप्लाई, वाट विल द रिडिङ अफ भोल्ट मिटर अफ इन्टरनल रेजिस्टेन्स 200 ohms 2000 ohms when placed across 500 ohm resistor and 2000 ohm resistor। अब यो क्वेसनले के खोलाएन त भन्दा ठिक छ, यो चाहिँ भोल्ट मिटर जोड्या है त। ल यति छ, यहाँनिर इन्टरनल रेजिस्टेन्स भोल्ट मिटरको 2000 छ, एउटा 500 ओमको रेजिस्टर छ, एउटा 2000 ओमको रेजिस्टर छ। अब हामीले एउटा भोल्ट मिटर युज गऱ्यौँ जुनको इन्टरनल रेजिस्टेन्स चाहिँ 2000 ओम छ। अब हामीले सोधिरहेछ कि 500 ओम र 200 ओममा चाहिँ रिडिङ कति हुन्छ, कस्तो खालको रिडिङ आउँछ भनेर सोधिरहेछ। एकदमै सिम्पल क्वेसन छ। सुरुमा मैले R1 को भ्यालु माने यहाँनिर 500 ओम भनेर माने, R2 को भ्यालु यहाँनिर माने 2000 ओम भनेर माने, ठिक छ। त्यसपछि इएमएफ भनेको कति छ 60 भोल्ट भनेर छ, अनि इन्टरनल रेजिस्टेन्स अफ भोल्ट मिटर भनेको 2000 ओम भनेर छ, ठिक छ। अब फर 1 नम्बरमा के छ वेन प्लेस्ड एक्रस 500 ओम रेजिस्टर, यहाँ देखाए जस्तै यहाँ देखाएको छ नि, यहाँनिर 500 ओम रेजिस्टरको एक्रसमा राखिएको छ नि। यो यति बेला के हुन्छ त, सुरुमा हामी आरएबी निकाल्छौँ। आरएबी भनेको के हुन्छ, यो त प्यारललमा छ 2000 र 500 भनेपछि 2000 टाइम्स 500 डिभाइड बाई 2000 प्लस 500, यो भ्यालु कति आउन जान्छ 400 ओम आउन जान्छ, ठिक छ। टोटल रेजिस्टेन्स कति छ, टोटल रेजिस्टेन्स भनेको चाहिँ यहाँनिर आरएबी प्लस R2 भनेको कति आउन जान्छ 2400 ओम भनेर आउँछ। टोटल रेजिस्टेन्स यति आयो। अब करेन्ट कति हुन्छ त, यहाँनिर करेन्ट भनेको त E बाई टोटल रेजिस्टेन्स भनेको 60 डिभाइडेड बाई 2400 भनेको कति आउँछ 1/40 एम्पियर आउन गयो। करेन्ट यति आउँदो रहेछ। करेन्ट यति आयो भने चाहिँ रिडिङ अन भोल्ट मिटरमा रिडिङ कति हुन्छ, रिडिङ अन भोल्ट मिटर भनेको I टाइम्स आरएबी भनेको के हुन जान्छ 1/40 टाइम्स 400 भनेको 10 भोल्ट आउन जान्छ हैन। यहाँनिर यहाँदेखि यहाँसम्म फ्लो हुने करेन्ट त यो पोइन्टदेखि यो पोइन्टसम्म फ्लो हुने करेन्ट त जति इन्ट्री भयो त्यति नै आउटमा आउने हो। यदि डिभिजन त हुन्छ 500 र 2000 मा डिभिजन हुन्छ, तर रेजिस्टेन्स सेम एमाउन्टमै करेन्ट त टोटालिटीमा सेम नै हुन्छ भने चाहिँ त्यसले हाम्रो रिडिङ दिने भयो 10 भोल्ट चाहिँ रिडिङ गर्ने भयो। त्यसै गरी नेक्स्ट केसमा यहाँनिर चाहिँ 2000 जोडियो रे, ठिक छ। यहाँनिर 2000 जोडियो 2000 ओम फर 2000 मा 2000 जोडियो भने यसलाई मैले यहाँनिर नाम दिन्छु सी र डी भनेर नाम दिएँ है। सी र डी भनेर नाम दिएन, सुरुमा के भेट्नु पर्यो आरसिडी भनेको 2000 टाइम्स 2000 डिभाइडेड बाई 2000 प्लस 2000, यो भ्यालु कति आउन जान्छ 1000 ओम आउन जान्छ। अब टोटल भनेको कति हुन्छ, टोटल रेजिस्टेन्स भनेको आरसिडी प्लस R1 भनेको कति आउन जान्छ 1500 ओम आउन जान्छ। भनेपछि अब करेन्ट आई भनेको के हुन्छ E बाई टोटल रेजिस्टेन्स भनेको 60 डिभाइडेड बाई 1500, यो कति आउन जान्छ 1/25 एम्पियर। भनेपछि रिडिङ अक्रस कति हुन जान्छ सिडी भनेको चाहिँ आई टाइम्स आरसिडी। किन यस्तो हुन्छ भन्दा दुइटैमा भोल्टेज त सेम रिडिङ गर्ने हो,
प्यारललमा यो भनेको कति आउँछ 1/25 टाइम्स 1000 हैन त यो भनेको कति हुन्छ 40 भोल्ट चाहिँ उसले रिडिङ गर्छ ठिक छ कुरा बुझ्नुभयो सिम्पल कुरा थियो हामीले के गर्यौँ त सुरुमा टोटल रेजिस्टेन्स भेट्यौँ अनि त्यसपछि कति करेन्ट फ्लो हुँदो रहेछ इच पार्टमा भेट्यौँ अनि त्यसपछि पोटेन्सियल डिफरेन्स भेट्यौँ किनभने पोटेन्सियल डिफरेन्स त कुनै दुईवटा पोइन्ट यो पोइन्ट र यो पोइन्टमा सेम हुन्छ यो पोइन्ट र यो पोइन्टमा सेम हुन जान्छ त्यही कन्सेप्टले हामीले यो पनि निकाल्यौँ है त ठिक छ यहाँसम्मको कुरा बुझ्नुभयो होला नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसन के छ भन्दा एन इलेक्ट्रिक heating element to dissipate 480 watts and 240 volt means is to be made from nichrome wire of 1 millimeter diameter. Calculate the length of wire if resistivity is यति एकदमै सिम्पल क्वेसन हेर्नुहोस् है त के दिएको छ 480 वाट्स पावर भनेको 480 वाट छ भोल्टेज भनेको 240 भोल्ट छ डायमिटर कति छ वायरको 1 mm भनेपछि 10⁻³ मिटर छ लेन्थ अफ वायर चाहियो हामीलाई यदि रेजिस्टिभिटी कति दिएको छ 1.1 × 10⁻⁶ ओम मिटर दिएको छ अब पी र भी दिएको छ त्यहाँबाट रेजिस्टेन्स क्याल्कुलेट गर्न सकिन्छ वी नो P = V²/R भनेपछि R = V²/P गर्न सकिन्छ यो कति हुन्छ R = 240 को स्क्वायर डिवाइडेड बाई 480 240 को स्क्वायर डिवाइड 400 को 120 ओम आउँछ अब हामीलाई थाहा छ R = ρL/A भनेपछि लेन्थ भनेको के लेख्न सकिन्छ RA/ρ अब रेजिस्टिभिटी कति दिएको छ हामीलाई रेजिस्टिभिटी हामीलाई दिएको छ रेजिस्टिभिटी कति दिएको छ 1.1 यहाँनिर रेजिस्टिभिटी भनेको हामीलाई 1.1 × 10⁻1.1 × 10⁻⁶ भनेर दिएको छ ठिक छ अनि टाइम्स एरिया भनेको त पाई रेडियस दिएको छ डायमिटर भनेपछि πd²/4 गर्नुपर्छ सरी यहाँ त रेजिस्टेन्स युज गर्नु मैले रेजिस्टिभिटी युज गरेको छु यहाँ 120 हुन्छ यहाँ 4 गयो 4 टाइम्स रेजिस्टिभिटी भनेको 1.1 × 10⁻⁶ हुन्छ यो भनेको 120 टाइम्स पाई टाइम्स डायमिटर स्क्वायर हुन्छ 10⁻³ को स्क्वायर डिवाइडेड बाई 4 टाइम्स 1.1 × 10⁻⁶ देयरफोर लेन्थको भ्यालु कति आयो 85.6 मिटर ठिक छ सिम्पल न्युमेरिकल हो त्यस्तो केही गाह्रो छैन सजिलैसँग गर्न सकिहालिन्छ अर्को क्वेसन छ वाट इज द पोटेन्शियल डिफरेन्स एक्रस 100 ओम रेजिस्टर इन द सर्किट गिभन बिलो कति पोटेन्शियल डिफरेन्स हुन्छ भनेर सोधिरहेछ अब यहाँ 12 भोल्ट दिएको छ है 12 भोल्ट दिइसकेको छ भने टोटल भोल्टेज यहाँनिर हुने टोटल भोल्टेज भनेको 12 भोल्ट हुन्छ अब सुरुमा हामीले के क्याल्कुलेट गरौँ भन्दा करेन्ट कति फ्लो हुन्छ यसको लागि रेजिस्टेन्स टोटल कति हो भनेर क्याल्कुलेट गरौँ अब यहाँनिर RAB भनेको कति हुन्छ यो दुईटा त प्यारललमा छन् 150 भने 100 टाइम्स 50 डिवाइड बाई 100 प्लस 50 कति हुन जान्छ यो भ्यालु भनेको तपाईँको समथिङ आउँछ ल यसलाई यतिकै छोडिदिउँ है यहाँनिर यसलाई यतिकै छोडिदिउँ त्यसपछि हामीले के क्याल्कुलेट गरौँ टोटल रेजिस्टेन्स अथवा इक्विभ्यालेन्ट रेजिस्टेन्स R भनेको के हुन्छ RAB प्लस 500 हुन्छ कि हुँदैन अब यो भ्यालु कति आउन जान्छ तपाईँको 533.33 ओम आउन जान्छ टोटल रेजिस्टेन्स भेट्यो EMF को भ्यालु 12 भोल्ट छ भने करेन्ट भनेको कति हुन्छ E/R 12 डिवाइडेड बाई 533.33 भनेको 0.0225 एम्पियर आउन जान्छ करेन्ट आयो ठिक छ अब एक्रस 100 ओममा भेट्नु पर्ने छ भनेपछि यहाँदेखि यहाँसम्मको करेन्ट त त्यही हो भनेपछि अब PD एक्रस AB भनेको के गर्न सकिन्छ भन्दा RAB टाइम्स I गर्न सकिन्छ RAB भनेको कति छ RAB यहाँनिर हाम्रो RAB भनेपछि पोटेन्शियल डिफरेन्स एक्रस 100 ओम रेजिस्टर करेन्ट त भेट्यो
यहाँदेखि यहाँसम्मको आरएबी टाइम्स आई, आरएबी भनेपछि 100 टाइम्स 50 डिभाइड बाई 100 प्लस 50 टाइम्स 0.0225 भनेर छ। अब यहाँनिर हामीले क्यालकुलेट गर्नु पर्यो 100 टाइम्स 50 भने चाहिँ 5000 डिभाइड बाई 150 33.33 आउँछ। 33.33 टाइम्स 0.0225 भनेको कति आउँछ त? यो भ्यालु भनेको 0.75 भोल्ट आउन जान्छ, जुन चाहिँ हाम्रो एन्सर हुन्छ। ठिक छ, यस्तै सिम्पल क्वेसन्सहरू नै सोधिरहेको हुन्छ है, तपाईँहरूले धेरै दुःख गरिराख्नु पर्दैन है त। नेक्स्ट क्वेसन चाहिँ हाम्रो 2062 हो है। यहाँसम्म केही प्रब्लम छ जस्तो मलाई लाग्दैन। यहाँसम्म हामीले एकदमै सिम्पल क्वेसन हेरिरहेछौँ र त्यस्तो गाह्रो केही पनि छैन यहाँ होइन। यति सिम्पल क्वेसनहरू त चुट्कीमा हुन्छ। नेक्स्ट क्वेसन हेरौँ। 12 cells each of EMF 2 volt and of internal resistance 0.5 ohm are arranged in a battery of Android and an external resistance 0.4 ohm poles of the battery. Estimate the current flowing. 12 cells each of EMF यति and यति are arranged in battery of Android होइन, battery of Android भनेको छ and an external resistance connected to the poles of the battery भनेको छ। ठिक छ, के गर्यो त 0.4 ओम चाहिँ पोल्स अफ द ब्याट्रीसँग चाहिँ कनेक्ट गरियो है। अनि एस्टिमेट द करेन्ट फ्लोइङ द रेजिस्टेन्स इन टर्म्स अफ यन भनिरहेछ। 12 सेल्स इच अफ इएमएफ 2 भोल्ट, 12 सेल्स इच अफ इएमएफ 2 भोल्ट आर एरेन्ज्ड इन अ ब्याट्री अफ एन्ड्रोज। अब यसले के भन्न खोज्यो त? क्वेसनलाई थोरै बुझ्ने प्रयास गरौँ सुरुमा। यहाँनिर मैले लेख्छु फिगर बनाउनुभन्दा अगाडि हाम्रो नम्बर अफ सेल्स कति छ? नम्बर अफ सेल्स टोटलमा यन भनेको 12 छ। इएमएफ कति छ प्रत्येक सेलको? 2 भोल्ट छ। इच अफ इएमएफ 2 भोल्ट। प्रत्येकको इन्टरनल रेजिस्टेन्स कति छ? 0.5 ओम भनेर छ। ठिक छ, एक्सटर्नल रेजिस्टेन्सलाई एक्सटर्नल रेजिस्टेन्स आर भनेको कति छ? 0.4 ओम भनेर छ। ठिक छ, नम्बर अफ रोज के छ? यन छ। ठिक छ, अब यहाँनिर यसले कस्तो खालको कुरा जोड्न खोज्यो त, अथवा यसलाई गर्ने भनेको चाहिँ कसरी हो त भन्दा यो 12 सेल्स भनेर चाहिँ भन्न खोजे होइन। इन टर्म्स अफ यन भनिसकेपछि 12 सेल्स 12वटा 12 अब यहाँनिर हामीलाई सपोज 12वटा ब्याट्री छ। यो 12वटा ब्याट्रीलाई चाहिँ एन नम्बर अफ रोजमा हामीले मिलाउनु पर्यो होइन, त्यही कुरा हो। यसरी मिलाउँदाखेरि सपोज यहाँनिर हामीले यसरी ब्याट्रीहरू राखिरहेका छौँ, यहाँनिर यसरी ब्याट्री राख्यौँ। अब यही कुरालाई एरेन्ज गऱ्यौँ हामीले है। यहाँनिर एउटा आउन गयो, यहाँनिर यसरी आउन जान्छ, यहाँनिर हामीले डट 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 दिउँ। अब यसलाई यतापट्टि जोडौँ, यतापट्टि आयो यसलाई यहाँनिर जोडौँ, अनि फेरि अर्को रेजिस्टेन्ससँग यहाँ जोडिया छ जुन चाहिँ 0.4 ओम छ। इन्टरनल रेजिस्टेन्स 0.5 ओम छ। अब यहाँनिर नम्बर अफ रोज कति छ? नम्बर अफ रोज भनेको यन छ। यहाँनिर एन नम्बर अफ रोज छ। अनि नम्बर अफ कलम्स, यहाँनिर नम्बर अफ कलम्स कति छ? यम छ। ठिक छ, एमबी नम्बर अफ सेल्स, अथवा यसो गरौँ, लेट एमबी नम्बर अफ सेल्स इन इच रो। प्रत्येक सेलमा यतिवटा छ भनेपछि यम टाइम्स यन। यम भनेको प्रत्येक सेलमा कतिवटा ब्याट्री छ र यन भनेको टोटल नम्बर अफ रोज। यो भनेको कति हुन्छ? 12 हुन जान्छ भनेपछि यमको भ्यालु 12/यन हुन जान्छ। अब हामीलाई के थाहा छ? करेन्ट भनेको कति हुन्छ त? यम ई हुन जान्छ। यम ईले के दियो? ई भनेको एउटा लाइनको यो यति सेलको इएमएफ, ई भनेको एउटा सेलको इएमएफ, अनि यमई भनेको एउटा रोमा भएको इएमएफ, टोटल इएमएफ। अब यो एउटा रोमा इएमएफ जति छ यसमा पनि त्यति नै छ, यसमा पनि त्यति नै छ। यो पोइन्टदेखि यो पोइन्टमा त्यति नै इएमएफ छ, त्यही भएर भी। अब आर कसरी क्यालकुलेट गर्ने? यम आर बाई यन प्लस आर गर्नु पर्यो। यो आर त आर जोडिहाल्यो। अब यम आर बाई के गर्यौँ त हामीले? यन गर्न गयौँ। किन त्यस्तो गऱ्यौँ भन्दा यहाँनिर एउटाको के हुन्छ हेर्नुहोस् है त, यहाँनिर एन नम्बर अफ के छ? रोज छ।
एम नम्बर अफ के छ सेल्स छ है, एम नम्बर अफ रोज छ, एन नम्बर अफ सेल्स छ भनेपछि यहाँनिरको टोटल नम्बर कति हुन्छ त यमआर हुन्छ, तल पनि यमआर हुन्छ, यमआर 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 यस्तो हुन्छ नि त होइन। तल तल जाँदाखेरि यसको टोटल रेजिस्टेन्स एमआर हुन्छ, यसको एमआर हुन्छ, यसको एमआर हुन्छ। अब यिनीहरू प्यारलमा छ मान्छे 1 प्लस एमआर हुँदै हुँदै कतिवटा एमआरमा जोडिन्छ त भन्दा यन बाई एमआरमा जोडिन्छ, एमआर बाई यन हुन जान्छ। यसरी निकालिन्छ क्या यो भ्यालु। ठिक छ, कसरी आयो भन्ने कुरा बुझ्नुभयो। प्रत्येक रोमा के छ त एमआर छ सिरिजमा, र अब हामी प्यारलमा जाँदाखेरि एमआर बाई यन आउँछ। अब यहाँनिर आई इक्वल्स टु यहाँ हाम्रो एमएनई डिभाइडेड बाई एमआर प्लस एनआर हुने भयो, एन कम एलसिएम लिएको, यो भनेको 12 टाइम्स 2 आयो, एमएन भनेको 12 छ, एम भनेको 12 बाई एन टाइम्स 0.5 प्लस एन टाइम्स 0.4। अब आई इक्वल्स टु 24 डिभाइडेड बाई यहाँनिर 6n प्लस 0.4 एन स्क्वायर अनि यहाँनिर एन आउन जान्छ। यति नै हाम्रो करेन्ट हुन्छ, अथवा 0.4लाई तपाईँले अर्को भ्यालुमा लेखेर काम गर्दा पनि हुन्छ, फरक पर्दैन। ठिक छ। अब अर्को क्वेसन जुन छ म यसको तपाईँले हिन्ट्स दिन्छु, तपाईँले ट्राई गर्न सक्नुहुन्छ है। एज सोन इन फिगर ब्याट्री अफ इएमएफ 24 volt and internal resistance R is connected to a circuit containing two parallel resistors of 3 ohm and 6 ohm in series with 8 ohm resistors। ठिक छ, यहाँनिर 24 volt छ, यति छ त करेन्ट थ्रु 3 ohm इज 0.8 एम्पियर। यहाँबाट बग्ने करेन्ट 0.8 एम्पियर हुन्छ। अब क्यालकुलेट द करेन्ट थ्रु 6 ohm रेजिस्टर एन्ड द इन्टरनल रेजिस्टेन्स भनिरहेको छ। यहाँबाट 0.8 एम्पियर करेन्ट बगिरहेको छ भनेपछि यसको इएमएफ कति हुन्छ अथवा भोल्टेज, यसको 3 टाइम्स 0.8 भनेको 2.4 भोल्ट हुन जान्छ। अब यो त प्यारललमा छ नि त, भनेपछि 3 ओममा जति भोल्टेज छ 6 ओममा पनि त्यति नै हुन्छ। अब के गर्नु पर्यो, भोल्टेज भनेको आइआर हुन्छ भनेपछि करेन्ट भनेको चाहिँ भी भनेको कति छ 2.4 डिभाइडेड बाई 6 भनेको 0.4 एम्पियर आउन भयो। यहाँबाट बग्ने करेन्ट भनेको 0.4 एम्पियर भयो। अब इन्टरनल रेजिस्टेन्स भेट्नु पर्यो भनेपछि टोटल करेन्ट कति बग्दो रहेछ 0.8 प्लस 0.4 भनेको 1.2 एम्पियर बग्दो रहेछ। 8बाट पनि 1.2 एम्पियरै बग्छ। ठिक छ। अब इन्टरनल रेजिस्टेन्स यहाँबाट यति आयो, यहाँबाट यति आउन भयो होइन, हामीले भेट्यौँ। यहाँबाट हाम्रो इन्टरनल रेजिस्टेन्स कसरी भेट्न सकिन्छ त भन्दा, जस्तै टोटल रेजिस्टेन्स कति हुन्छ, यो दुईवटा त प्यारललमा छ भने 3 टाइम्स 6 डिभाइडेड बाई 3 प्लस 6 प्लस 8 प्लस आर हुन्छ टोटल रेजिस्टेन्स। 18/9 भनेको 2, 10 प्लस आर हुन्छ टोटल रेजिस्टेन्स। अब 10 प्लस आर टाइम्स आई भनेको कति हुन्छ त हाम्रो यहाँनिर दिएको छ 24 हुन जान्छ, किनभने यहाँनिर जुन रेजिस्टेन्स हुन्छ यो सिरिजमा हुन्छ, यो प्लस यो टाइम्स आई भनेको त यसले इएमएफ दिन जान्छ। यहाँबाट आरको भ्यालु निकाल्न सकिहाल्नुहुन्छ है, आरको भ्यालु यसरी निकाल्न सकिन्छ है त। अर्को क्वेसन हेरौँ यहाँ। अ ब्याट्री अफ इएमएफ 1.5 volt एज टर्मिनल पिडी 1.25 volt होइन, when resistance of 25 ohm is joined to it, calculate the current flowing, the internal resistance at terminal, the resistance 10 ohm replaces 25 ohm resistor। यो क्वेसन हामीले मलाई लाग्छ कतै अगाडि गरे जस्तो लाग्छ है मलाई। अब ब्याट्री अफ इएमएफ होइन, यो ब्याट्री अफ इएमएफ होला हामीले अगाडि नै कता, ब्याट्री अफ इएमएफ 1.5 volt एचपिडी 1.25 volt रेजिस्टर 25 volt। यो चाहिँ हामीले 2060मा गरे, सरी 2073को सप्लिमेन्टरीको क्वेसन हो है त। अगाडि माथि गरेको 2073को सप्लिमेन्टरी हेर्नु भयो भने त्यही क्वेसनै हुन जान्छ। ठिक छ। नेक्स्ट छ अब इन द गिभन सर्किट क्यालकुलेट द पोटेन्सियल डिफरेन्स बिट्विन पोइन्ट्स बी एन्ड डी भनेको छ। बी र डी बिचको पोटेन्सियल डिफरेन्स क्यालकुलेट गर्नु पर्यो। अब यहाँनिर इएमएफ कति दिएको छ, इएमएफ भनेको 6 volt भनेर दिएको छ। ठिक छ। अब पिडी बिट्विन बी एन्ड डी चाहिँ भेट्नु हाम्रो लक्ष्य हो। ठिक छ।
अब आरएसी बिचको टोटल रेजिस्टेन्स कति हुन्छ त भन्दा 6 ओम र 12 ओम त केमा छन्, सिरिजमा छन् हैन, र 12 ओम र 6 ओम केमा छन्, सिरिजमा छन् है। अब 6 र 12 लाई जोडेर 18 हुन्छ, उता तल पनि 18 छ, ठिक छ। भने कति हुन्छ यहाँ 6 + 12 18 हुन्छ, प्यारलल टु 6 + 12 हुन्छ। भनेपछि 18 × 18 डिभाइडेड बाई 18 + 18 भनेपछि 18 × 18 डिभाइडेड बाई 2 × 18 18 18 क्यान्सल भनेपछि 9 ओम चाहिँ यहाँनिर के हुने भयो, यति आउने भयो। करेन्ट कति फ्लो हुन्छ त भन्दा E/RAC भनेको 6/9 भनेको 3 2 = 6 3 3 = 9 2/3 एम्पियर आउन गयो, ठिक छ। अब आइएबी क्यालकुलेट गर्नु पऱ्यो। आइदेखि एबीमा कति करेन्ट बग्छ होला त भनेर हामीले क्यालकुलेट गऱ्यौँ भने कति हुन जान्छ, यहाँनिर आइएबी। अब ए टु सी हेर्नुहोस् है त, ए टु सीमा भोल्टेज कति हुन्छ, ए टु सीमा भोल्टेज 6 भोल्ट हुन्छ है। अब हामीलाई थाहा छ यो पोइन्टदेखि यो पोइन्टसम्म बग्ने करेन्ट भनेको कति हो, 2/3 एम्पियर हो। भनेपछि भोल्टेज डिभाइडेड बाई 6 ओम गर्नु पऱ्यो हैन। आइएबी भेट्नु पर्ने छ भने भोल्टेज भनेको कति छ, 6 छ, करेन्ट दियो यहाँनिर, आइएबी भेट्नु पऱ्यो है। अब त्यहाँबाट कति करेन्ट फ्लो हुन्छ होला त भन्ने कुरा आउन सक्छ। आइएबीलाई यसरी क्यालकुलेट गर्न सकिन्छ। सपोज यहाँनिर 6, सपोज यहाँबाट बग्ने करेन्ट त अब एउटै नै हुन्छ हैन, भोल्टेज अनुसार भेट्न सकिन्छ। जस्तै भोल्टेज भेट्नु पर्यो भने कति हुन जान्छ त यहाँनिर आई टाइम्स 6 + आई टाइम्स 12 भनेको चाहिँ कति हुन जान्छ भन्दा 6 भोल्ट हुनुपर्छ हैन, आखिरी टोटालिटीमा त्यति हुनुपर्छ। यहाँनिर अब आइएबी भनेको कति हुन जान्छ 1/3 र आइसिडी भनेको पनि आइएडी भनेको नि कति हुन्छ 1/3 हुन जान्छ। सिम्पल कुरा छ। आइएबी भनेको कति हुन जान्छ 1/3, उतापट्टि 1/3 हुन गयो, यतापट्टि 2/3 भनेर छ। यहाँ 1/3 हुन्छ, उता पनि 1/3 जस्तो हुन जान्छ। सेम एमाउन्टमा करेन्ट फ्लो हुन्छ भन्ने टाइपको कुराले गरेको। अब आइएडी भनेर आयो भनेपछि अब भिएबी भनेको के हुन्छ, भिएबी भनेको 1/3 × 6 भने चाहिँ 2 भोल्ट र भिएडी भनेको चाहिँ 1/3 × 12 भनेको 4 भोल्ट हुन जान्छ। भनेपछि पोटेन्सियल डिफरेन्स अथवा भिबिडी भनेको के हुन्छ, भिएडी माइनस भिएबी भनेको 2 भोल्ट आउन जान्छ, ठिक छ। यसरी यो पनि सक्यो है। यसरी हाम्रो डिसी सर्किटको न्युमेरिकल्सहरू यहाँनिर सकिन्छ है त। यहाँसम्म तपाईँहरूले केही प्रब्लम भयो अथवा बुझ्नु भएन, कहीँनिर अप्ठ्यारो भयो भने 9849595895 मा कल गर्न सक्नुहुन्छ, ठिक छ। अथवा तपाईँहरूले हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ, सर यहाँनिर चाहिँ बुझिएन, यसलाई चाहिँ अलिकति मजाले बुझाइदिएको हुन्थ्यो हैन, अथवा यस्तो भनेकै हुन्थ्यो भनेर भन्न सक्नुहुन्छ है। ल हेर्दै गर्नु होला, कुनै पनि सब्जेक्टको केही प्रब्लम आयो भने भन्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ।